जुन कुरा यही लर्न गर्न सकिन्छन् त्यो कुरा यही लर्न गर्नु होला। कुनै इम्पोर्टेन्ट पोइन्ट आयो भने मनमा आँखा चिम्लेर एक दुईचोटि त्यसलाई रिपिट गर्नु होला मनमै, ताकि यो अहिले नै लर्न भइहालोस्। ओके, so the name of the topics is geometry, triangle, and the triangle is the closed figure, and there is three vertices. This corner point is called the vertices of the triangle. Actually, in singular form it is called vertex, and plural form it is vertices. Normally it is denoted by capital letter of English alphabet, and sides denoted by the small alphabet normally. तर हामीले यो बीचमा कुनै बेला यसलाई एक्स पनि भन्न सक्छौं, स्मल अल्फाबेटले पनि भित्रको एंगललाई हामीले नोटेसन गर्न सक्छौं। त्यसपछि यही ट्रायंगलमा एउटा कुरा बेस भन्ने कुरा सर्टेन ठाउँमा युज हुन्छ। भर्टेक्स हामीले बुझिसक्यौं, साइड पनि बुझिसक्यौं, बेस भन्ने कुरा युज हुन्छ। एक्चुअली यो तीनवटा साइड मध्येमा जुनसुकै साइडलाई हामीले बेस सपोज गर्न मिल्छन्। एबी कुड बी बेस, बीसी कुड बी बेस, एसी कुड बी बेस। तर नर्मली जहाँ हाइट ड्रप भएको हुन्छन्, हाइट ड्रप हुनु भनेको यो सीधा लाइन जहाँ परपेंडिकुलर हुन्छन् बेसमा, जुन बेसमा परपेंडिकुलर हुन्छन्, दिस साइड इज कल्ड द बेस अफ द ट्रायंगल। एकदम बिस्तारै म गर्न खोजिरहेको छु, कुनै हतार नगर्नु होला। जो अलरेडी क्लियर छन् उहाँ पनि धैर्य गरेर सुन्नु होला। जसलाई अलरेडी देखि यो कुराहरू थाहा छ भने सकेसम्म यो कुरालाई लर्नै गरिहाल्नुस् हामीले पढ्दा पढ्दै। जसलाई क्लियर छैन उहाँ चाहिँ बुझ्ने कोसिस गर्नुस् हाई लेभलको एनर्जी युज गरेर। एन्ड इफ द ट्रायंगल इज आइसोसेलेस ट्रायंगल, isosceles triangle means the triangle having two sides or two angles are equal. यदि ट्रायंगल आइसोसेलेस छन् भने त्यति बेला हामीले बेस फिक्स हुन्छन्। त्यति बेला बेस भनेको नन इक्वल साइड इज कल्ड द बेस if the triangle is isosceles. If it is a normal triangle, then base could be any side. And if the triangle is right angle triangle, so at that case the hypotenuse is always fixed to opposite to 90 degree, and rest two side could be the base. This could be base or this could be base. यो दुईटा मध्येमा जुनसुकै साइड बेस हुन सक्छ। ट्रिग्नोमेट्रीमा पढ्दाखेरि अलिकता कहिलेकाहीँ विद्यार्थीहरूको ट्रिग्नोमेट्री र जियोमेट्रीको कन्सेप्ट मिक्स भइहाल्छन्। ट्रिग्नोमेट्रीमा बेस भनेको जहिले पनि रिफरेन्स एंगल र परपेंडिकुलरको बीचमा हुन्छन्। इफ इट इज द ट्रिग्नोमेट्री, then the base must be this side between the reference angle and 90 degree. This could be base. But if it is in geometry, then non-hypotenuse side could be the base. I think all concepts are clear here. If it is normal triangle, then the side is called base where height is dropped. If it is isosceles triangle, then base is non-equal side. If it is right angle triangle, then non-hypotenuse side could be the base. 90 को अपोजिट बाहेकको कुनै पनि साइड बेस हुन सक्छ। अब तपाईहरुलाई इच्छा छन् भने यहाँ यस नो चाहिँ गर्न सक्नुहुन्छ, किनभने यो स्लाइड म अब चेन्ज गर्नेवाला छु। तर हरेक स्लाइड हामीले चेन्ज गरे भने यसको स्क्रिनशटहरु हाम्रो यहाँ मेसेज बक्समा सेभ भएर बस्छन्।
जुन चाहिँ तपाईले 24 आवर जति बेला पनि यसलाई एक्सेस गर्न सक्नुहुन्छ। त यदि क्लियर छन् भने एस लेख्न सक्नुहुन्छ। एस नलेख्ने मन छन् भने नलेख्नुस्, तर यदि क्लियर छैन भने नो चाहिँ पक्कै लेखिदिनुस्। So I am going to change the slide. If you have any confusion anywhere, then either you can use message box or mic. Okay, it is about the base. I think it's left, so I will put the screenshot again. Now we are going to discuss the next slide, and it's take 30 to 40 minutes to discuss all the concept. And I think everyone know about the perimeter. The perimeter of triangle is the sum of all sides of the triangle. The sum of all sides of triangle is perimeter. यो हाम्रो स्कुल लेभलको कुरा हो। सपोज यसको भ्यालु 3 छन्, यसको भ्यालु 5 छन्, यसको भ्यालु 7 छन्, then perimeter is obviously 3 plus 5 plus 7. तर त्यसपछिको केही एनालाइसिसहरू छन् नि, त्यो स्कुल लेभलमा हामीले पढेको थिएनौँ, जुन छन् 1. For the given perimeter, equilateral triangle has largest area. यसको मतलब के? यसको मतलब यो भयो कि तपाईलाई एउटा डोरी दियो 10 मिटरको, र 10 मिटरको डोरी लिएर तपाईलाई भन्यो कि ट्रायंगुलर शेपमा म्याक्सिमम एरिया क्याप्चर गर टुरी खेलमा। शेप चाहिँ ट्रायंगुलर हुनुपर्छ भने ट्रायंगुलर शेप डिफरेन्ट टाइपको बनाउन सक्नुहुन्छ। एउटा आइसोसेलेस ट्रायंगल, एउटा इक्विलेटरल ट्रायंगल, अथवा तपाईले राइट एंगल ट्रायंगल बनाउन सक्नुहुन्छ त्यो डोरी लिएर। सपोज 10 मिटरको डोरी लिएर, अथवा तपाईले नर्मल ट्रायंगल बनाउन सक्नुहुन्छ भने यही डोरी 10 मिटरको डोरी लिएर तपाईले 3-4 किसिमको ट्रायंगल बनाउनु भयो भने र एरिया नाप्नु भयो भने इक्विलेटरल ट्रायंगलको एरिया म्याक्स हुन्छन् सबैभन्दा बढी। And I think it is important point for the GRE. यो कुनै ठाउँमा रिजनिङमा यो कुरा युज हुन सक्छन्। फेरि रिपिट गरौँ। For the given perimeter 10 meter, if you make the 4 types of triangle, isosceles, equilateral, right angle or scalene triangle, then the area of equilateral triangle will be the maximum. यदि पछि तपाईलाई कुनै कन्फ्युजन भयो भने मलाई फेरि यसलाई रिपिट गर्नु पर्यो भने रिपिट गरौँला म। And it is the vice versa. For the given area of equilateral triangle, the triangle has the smallest perimeter. यसको मतलब के भयो भने फेरि अब आउँ यसको उल्टामा। यदि 100 स्क्वायर मिटर को ट्रायंगल छन् 4 वटा, एउटा चाहिँ नर्मल ट्रायंगल, एउटा चाहिँ आइसोसेलेस ट्रायंगल, एउटा चाहिँ इक्विलेटरल ट्रायंगल, एरिया सबैको सेम छन् र एउटा राइट एंगल ट्रायंगल भने यसमा सबैभन्दा स्मल पेरिमिटर भनेको इक्विलेटरल ट्रायंगल को हुन्छ। It is given in rule number 2. And then the most important point is this one. Rule number 3 actually, it is the rule number 3. Actually, if it is non-special triangle, if the triangle is special China, special triangle means equilateral triangle, isosceles triangle and right angle triangle. If the triangle is non-special or scalene triangle, and if you are given the 2 sides, suppose this side and this side, then you can find the range of third side
using this formula, and it is important formula for GRE. मैले अलरेडी भनिसकेको छु टाइम लाग्छन् होला किनभने हामीले बिस्तारै यसलाई एक्सप्लेन गरौँ. So we can find the C using this formula. So C should be less than 9 plus 6 and should be greater than 9 minus 6. The C will be between somewhere 9 minus 6 and 9 plus 6. यो बीचमा कतै हुन्छन्. We cannot find the exact value of C, but approximate value of C, and it is given in here. Rule number 3. त्यसपछि आऊ हामीले अर्को रुल जुन खासै काम लाग्दैन तर रिजनिङमा युज हुन सक्छन्. If ABC are three sides of the triangle, then the square of one side is smaller than the square of sum of other two sides. Then the triangle must be acute angle triangle. Acute angled triangle means the all angle of the triangle should be less than 90 degree. And if the square of one side equal to the sum of a square of other two sides, then the triangle must be right angled triangle. And the third one, the square of one side is greater than a sum of a square of other two sides, then the triangle should be obtuse triangle. Obtuse triangle means the one angle of the triangle is greater than 90 degree. So it is the three condition of the triangle. So if you could just learn all these formulas and the logic. And now we are going to change the slide, but before the changing slide, if you have any confusion in any steps, you can ask to message box, or you can ask through the message box or directly from the mic itself. Is there any confusion in this slide? Jyoti, Regina, Adishta, Vivek, Lakshmi. Sir, 2 number को point एकचोटि भन्दिनु न फेरि. Actually यो 2 number को भन्नु भएको यो. Given perimeter, equilateral triangle has largest area. Smallest perimeter वाला. For a given area. Okay. Actually, statement 1 and statement 2 have the same concept. Actually, with the certain perimeter, the largest area should be the equilateral triangle, and with the certain area, the smallest perimeter should be equilateral triangle. यो अलिकता इमेजिन गर्नुभयो भने यो कुरा तपाईको माइन्डमा आउँछन्. यदि तपाईले 5 मिटरको डोरी लिएर डिफरेन्ट टाइप अफ ट्रायंगल बनाउनु भयो भने सबैभन्दा बढी एरिया भएको ट्रायंगल इक्विलेटरल ट्रायंगल हुन्छन्, जसमा सबै साइडहरू इक्वल हुन्छन्. र 100 मिटर एरिया भएको तपाईले डिफरेन्ट टाइप्स अफ ट्रायंगल बनाउनु भयो भने त्यसमा सबैभन्दा सानो पेरिमिटर भनेको इक्विलेटरल ट्रायंगलको पेरिमिटर हुन्छ. एकदम क्लियर छ. अनि आई थिंक यो कुरा अलि इमेजिन भइरहेको छैन, तपाईको माइन्डले फिगर बनाउन सकिरहेको छैन, क्याचअप गरिरहेको छैन भने केही छिनको लागि तपाईले यसलाई लर्न गरिहाल्नुस्. पछि आफ्नै यो इमेज बन्छन् तपाईको माइन्डमा, हो यति पेरिमिटर लिएर बनायो भने equilateral triangle should be the largest area. यति एरिया लिएर बनायो भने the equilateral triangle has the smallest perimeter. Okay. New slide. The interior angle of
3 angle on the each side of the triangle at each vertex. मतलब इंटीरियर एंगल भनेको यो भित्रको यो दिस एंगल इज कॉल्ड द इंटीरियर एंगल अल्फा बीटा गामा आर इंटीरियर एंगल and exterior angle is outside of the triangle. There could be the two types of exterior angle. This one is exterior angle and this one is exterior angle. Actually this angle is equal to interior angle because it is the vertical opposite angle. So there is two types of exterior angle, and actually the measure of these two exterior angle is always same. And now the sum of interior angle is always equal to 180. Alpha beta gamma is equal to 180, the first condition. And the second condition, sum of exterior angle, यो लेखेको छैन. Exterior angle is equal to always 360. You have to just learn these two facts from this slide. The sum of interior angle is 180 and sum of exterior angle is 360. And in rule 2, since the sum of angles are 180 and in geometry the negative value is not allowed, that means all angles should be less than 180, and it is just a normal fact. Since the sum of all angle is 180, that's why the all angles individually should be less than 180 degree. Okay, so let's move to next slide. If any confusion in this slide, then you can ask me, I will explain it again. मैले अर्को स्लाइड चेन्ज गरिसकेको छु भने पनि तपाईले सोधेर म फेरि ब्याक हुन सक्छु है. त्यसकारणले फुल कम्फर्टेबल भएर बस्नुस् कि सरले सोध्यो भने के ठान्ला अथवा कराएर भन्देला रुड भएर भन्देला, त्यो हुँदैन. अब फेस टु फेस छैनौ, कहिलेकाहीँ रुड नभएर बोल्दाखेरि पनि रुड जस्तो लाग्यो भने यसको मतलब यो निकाल्नुस् कि सर रुड भएको छैन, यो जस्ट हाम्रो अनलाइन भएको कारणले गर्दाखेरि त्यस्तो बुझिएको हो. तर सोध्न चाहिँ पक्कै सोध्नुस्. Mid segment of the triangle, the line join of the midpoint of any two sides is called the mid segment of the triangle. And there could be three possible mid segment. You can join the mid point of these two sides, it is also mid segment. You can join the midpoint of these two sides, it should be also mid segment. And there is some rule about the mid segment. Mid segment is always parallel to the third side. जसको मिड पोइन्ट जोडेर बनेको छन् त्यो बाहेकको जुन साइड हुन्छ त्यसलाई हामीले थर्ड साइड भन्छौं. And mid segment is always parallel to third side. The one point and the second point is the mid segment is always half of the third side. If third side is 20, then mid segment should be the half of 20, 10. And it's applied for any types of triangle, whether it is acute triangle or obtuse triangle. So it is given in rule number 1, 2 and 3. So if you have any confusion about the mid segment, you can ask through the message box. Excuse me, sir. Hazur भन्नुस्. Actually, this chat is disabled for me. Disable, enable छैन यो chat. त्यस्तो त नहुनु पर्ने, किनभने तपाई त अब इन्ट्री गरिसक्नु भएको छन् कोर्समा. खै सर, chat in channel meetings is only available to team members भनिरहेछ, यो डिसेबल छ. तपाई त टिम मेम्बर होइन त? खै थाहा भएन किन भयो जस्तो. अरु कसैलाई डिसेबल छन्? अरु कोही एकचोटी मेसेज बक्स हेर्नु होला. ज्योतिको मात्रै डिसेबल भयो, आदित्यको छैन. रेजिना एकचोटी चेक गर्नुस् त. रेजिनाको मेसेज बक्स काम गरिरहेछन्.
आई थिङ्क ज्योतिको अर्को पनि कुनै टिम युज गरिराख्नु भएको छ अर्को कुनै अर्गनाइजेसनको लागि अथवा अर्को कुनै क्लासको लागि? अर्को खै अघि चाहिँ सुनिल सर पनि बोल्दै हुनुहुन्थ्यो यो होइन अर्को टिममा जानु भनेर त्यही भएर के भयो कि एक्चुअली एन्ड गरेर गर्ने इन्ड गरेर फेरि जोइन गर्नुहोस् टिममा गएर अनि आई थिङ्क मेसेज चाहिँ काम गर्छ. ओके, so let's move to the next slide. And the next slide is again important. It is the relationship of interior angle and exterior angle. यसलाई म अलिकति चारु ऱ्याप अप गरिदिन्छु. The side opposite to a small angle is short and angle opposite to large long. long को स्पेलिङ सायद मिस्टेक भयो तर एउटा कुरा यो बुझ्नुस् कि एंगल एंड साइड्स आर अलवेज करस्पोन्डिङ. सानो एंगल को अपोजिट सानो साइड, ठुलो एंगल को अपोजिट ठुलो साइड, सानो एंगल को अपोजिट सानो साइड र ठुलो एंगल को अपोजिट ठुलो साइड. एन्ड द्याट इज इट इन दिस स्लाइड. अझै क्लियर भएको छैन भने तपाईले भन्नु होला, म अझै क्लियर पार्ने कोसिस गर्छु. ओके, ठ्याट्टै तपाईले अल्छी नमानेर मेसेज गरिहाल्नु होला. र यो त धेरै इम्पोर्टेन्ट स्लाइड हो, धेरै नै काम लाग्छन् जिआरईमा र कस्तो धेरै यो भ्यालुहरू भएको छन्. म यसलाई अलिकता सानो पार्दिउ फ्रन्टलाई. मलाई बुझाउन सजिलो होस् यो फ्रन्टलाई अलिकता सानो पार्दिरहेको छु म. ओके, स्पेस मलाई रहोस् एक्सप्लेन गर्नको लागि. ओके, हामीले कुरा गर्दैछौँ सिमिलर ट्रायंगल. इन सिमिलर ट्रायंगल टू ट्रायंगल्स आर कॉल्ड द सिमिलर ट्रायंगल इफ the angles of these triangles are same. The two triangles are similar triangles if angles of these triangles are same. Suppose this angle equal to this angle equal to this angle, and this angle equal to this angle. That means these two triangles are similar triangle. And one common thing is if the triangle is similar, the one it's not common, it's just usual thing. If triangle are similar, then corresponding sides are proportion. धेरै युज हुन्छन्. corresponding sides are proportion. तर हामीलाई यो करस्पोन्डिङ साइड त ठीक छन्, तर हामीलाई करस्पोन्डिङ साइड प्रोपोर्सन हुन्छ त्यो त ठीक छन्, तर करस्पोन्डिङ साइड भनेको कुरा नै हामीलाई थाहा हुँदैन. एक्चुअली करस्पोन्डिङ साइडको मतलब हुन्छन् करस्पोन्डिङ साइडको मतलब हुन्छन् साइड opposite to equal angle. ओके, कुनै पनि इक्वल एंगलको साइडलाई हामीले करस्पोन्डिङ साइड भन्छौँ. त यो एउटा रुल हुन्छन् त्यो धेरै युज हुन्छन्. अर्को रुल हुन्छन् धेरै युज, त्यो यो रुलहरूलाई छोड्दियो. यो रुलहरू हामीलाई कन्फ्युजन मात्रै पार्छन्. एउटा यो रुल याद राख्नुस् जहाँ चाहिँ करस्पोन्डिङ साइड भनेको साइड अपोजिट टु इक्वल एंगल र एउटा अझै रुल यो भनेको रेशियो अफ सिमिलर ट्रायंगल, रेशियो अफ एरिया, रेशियो अफ एरिया अफ सिमिलर ट्रायंगल इक्वल टू corresponding side O होल स्क्वायर. बस यति मात्रै तपाईँ
यो चेन्ज भइरहेको छ, यो स्लाइड अलिकता समस्या छ यो स्लाइडमा। र यो रुल, एउटा यो रुल र एउटा यो रुल मात्रै हामीले बुझिहालौँ, दिस स्लाइड इज ओभर। The first rule is the sides corresponding side are proportion. The first rule in similar triangle. And the second rule, the ratio of area of similar triangle equal to corresponding sides को square. बस यति हो। तर यो तपाईले पढ्न सक्नुहुन्छ, यसमा यही कुराहरूलाई स्टेप बाई स्टेप भनिएको छन्, त्यसकारण यसमा चाहिँ हामीले अल्झिनु आवश्यकता छैन। देन स्केलेन ट्रायंगल, the non-special triangle is called the scalene triangle where sides are not equal. Scalene triangle भनेको sides are not equal are scalene triangle. र यसमा पनि मलाई लाग्दैन कि टाइम यसमा युज गरौँ। So let's move to next slide. And that is the equilateral triangle, and it is also said to be a regular triangle. And I think you have to learn some formula of equilateral triangle which could be used throughout our practice question or our class material. Actually यो formula भनेको √3/4a square हो। The formula of perimeter is 3a. Radius of circumscribed circle भनेको यो सर्कल भित्र यदि ट्रायंगल छन्, and if you know the side of the triangle, then you can easily find the radius of the circle r using this formula a/√3. And the next one is the radius of inscribed circle. यसको फिगर यहाँ एउटा ट्रायंगल छन्, सरी एउटा सर्कल छन् र बाहिर एउटा ट्रायंगल छन्, and this one is a small r, and suppose a is given, then you can find the radius of inscribed circle. And the rule number 4 is the altitude. Altitude भनेको height. Altitude यदि तपाईले पता लगाउनु पर्यो भने you can use this formula a by यसको अलिकता म सजिलो पारेर लेखिदिन्छु, √3/2a formula of height. त्यसपछि for any points p within the equilateral triangle, the sum of the perimeter to three sides equal to altitude of the triangle. त्यो भनेको हामीले ट्रायंगलमा कुनै ठाउँमा एउटा पोइन्ट राखिदिनु भयो भने त्यहाँबाट ट्रायंगलमा भएको परपेन्डिकुलर इक्वल टु अल्टिट्युड हुन्छन्। भनाइको मतलब यो हो क्या, तपाईले यहाँ पोइन्ट राखिदिनु भयो र यहाँबाट यहाँको डिस्टेन्स, यहाँबाट यहाँको डिस्टेन्स, परपेन्डिकुलर डिस्टेन्स भनेको should be equal to the altitude. Could be used in somewhere in questions, right? त्यसपछि for the given perimeter, equilateral triangle has largest area. We have already discussed in perimeter section. For the given area, equilateral triangle has the smallest perimeter. We have already discussed in perimeter section. With the equilateral triangle, the radius of the inscribed in circle is exactly half the radius of the circumscribed. Let me see, right? Okay. यो पनि त्यति साह्रो हामीलाई युजफुल छैन र यो रुल 9 नम्बरको रुल धेरै युजफुल छन्। यदि ट्रायंगल इक्विलेटरल छन् भने if the height drop from the vertex, then it's bisect the base. बस
यति कुराहरू छन् र यो कुराहरू तपाईको मेसेज बक्समा हुन्छन् and it is also included in material itself. Okay, so let's move to next slide, and the next slide is about the isosceles triangle. Okay, about isosceles triangle, and I think we have already discussed about the isosceles triangle. The any triangle having the two angles in equal measure is called the isosceles triangle, and any triangle have the equal leg, it is called leg. Leg 1, leg 2, दुईटा leg को equal length छन् भने it is called the isosceles triangle. And in isosceles triangle there is equal base angle. This side is called base and this two angle is called the base angle, and base angle is always equal, and there is no special formula for the perimeter area. You have to use the normal formula to find the area, 1/2 base into height. Okay, so let's move to next slide. Okay, and in next slide we are going to discuss about the right angle triangle. In right angle triangle, the hypotenuse is always fixed to opposite to 90 degree. It is hypotenuse, yes, y jaile pani ma lekchu symbolically, and it is largest side. It is the hypotenuse and it is largest side. The two sides that are not hypotenuse, they are the two sides making up the right angle itself. जुन hypotenuse छैन त्यसले right angle बनाएको हुन्छन्, and its side always satisfy the BA square plus PA square is equal to H square. This formula, this angle always satisfy this formula, BA square plus PA square is equal to H square. Okay, यो right angle triangle धेरै नै important कुरा छन्, त्यसकारणले यहाँ चाहिँ कुनै क्वेशन हुन्छन् भने मलाई सोध्नु होला. I try to clear it again. Is there any confusion in this slide? किनभने यसमा अझै हामीले डिस्कसन गर्न गइरहेछौँ. Okay, so the next slide is the Pythagorean triples. Pythagorean triples, and it is most important in the GRE. Actually, Pythagorean triples is the triplets of integers. Integers haruko तिगरी हो जसले h square is equal to p square plus b square satisfy गर्छन्. It is the Pythagorean triple is triplet of integers that satisfy the h square is equal to p square plus b square. And I have written all the Pythagorean triples whose hypotenuse is less than 100. But if you could remember all, but I don't think it is possible for the students, but at least you could remember the 3 Pythagorean triples, 1, 2, 3. And if you have more energy, then learn 2 more Pythagorean triples. So if you learn 5 different Pythagorean triples, then you can make infinitely many Pythagorean triples. Actually, if you remember 3, 4, 5, 1 Pythagorean triples, from there you can make the infinitely many Pythagorean triples, multiplying the triples by the different integers. If you multiply these triples by 2, then 6, 8 and 10,
is another Pythagorean triples and it also satisfy this equation. मतलब तपाईलाई यो थाहा छ भने यो पनि फाइन्ड आउट हुन्छन् and you can multiply these triplets by any number. If you multiply it by 15, then 45, 60, 75 is also Pythagorean triples. तर यो use कहाँ हुन्छन्? If you given the two Pythagorean triples, मानो कि एउटा right angle triangle छन्, this side and this side is given, then for this side either you have to use this formula or you can easily find the by the Pythagorean triples. यदि यो 3 4 5 याद छन् भने तपाईले यसरी गर्न सक्नुहुन्छ. यो भनेको 3 into 15 छन्, यो भनेको 4 into 15 छन्, भनेपछि यो भनेको सरी ठिकै छन्, यो भनेको 5 into 15 होला. डाइरेक्ट 75 कति युजफुल छन् तपाईले क्याल्कुलेसनै गर्नु परेन. डाइरेक्ट यू क्यान फाइन्ड द Pythagoras थर्ड साइड्स विदाउट युजिङ द Pythagoras थ्योरम. Pythagoras थ्योरम लगाएर गर्नुभयो भने इट्स टेक अ टाइम, तर तपाईले डाइरेक्टली गर्न सक्नुहुन्छ. ओके, नाउ वी आर यसमा चाहिँ के क्वेशन छ भने सोध्नुस् त. तपाईले आफ्नो मनले पनि क्वेशन सोध्न सक्नुहुन्छ. यो Pythagorean triples कहाँ युज गर्ने एकचोटि फेरि हेरौँ अर्को फिगर. Suppose this angle is 8 and this angle is 15. Then this side is 8 and this side is 15. Then this side must be 17. There is no doubt. And you not need to use the Pythagoras theorem. नभए तपाईले Pythagoras theorem लगाउनु परेको भए के गर्नु पर्थ्यो थाहा छ? 8 को स्क्वायर प्लस 15 को स्क्वायर, त्यसपछि 64 प्लस 225, त्यसपछि जोड्यो, त्यसपछि बल्ल तपाईको निस्किन्थ्यो. कति टाइम लाग्थ्यो. बट Pythagorean triples थाहा छ भने you can directly find the third side without using the formulas. Okay. Now there is 2 more slides to discuss and I think it's take nearly 1 hour to discuss this and it is nearly finished. There is 2 special triangle in triangle. One 90 60 30, 90 60 30, the one special triangle, and in this triangle the sides are always fixed. Opposite to 90 it is always 2x, and opposite to 30 it is always x, and opposite to 30 it is always x root 3. यसबाट फाइदा के हुन्छन्? If you know the one side, suppose this side is 18, then you can easily find the rest of two side. Kasari, just compare this 18 to 2x, then you can find x. X is 9, then this side is 9 and this side is 9 root 3. So it is a special triangle, and you have to remember the sides, fixed sides of special triangle. यसको साइड्सहरु अलवेज फिक्स हुन्छन्, यो चाहिँ तपाईले याद राख्नुपर्छ. And the next is a right angle triangle, another special triangle. It is called the 90 45 and 45 special triangle. Either तपाईले 90 45 45 special triangle right angle triangle भन्न सक्नुहुन्छ अथवा आइसोसलेस right angle triangle भन्न सक्नुहुन्छ. र यो केसमा हामीले जहिले पनि 90 को अपोजिट x root 2, 45 को अपोजिट x र 45 को अपोजिट x जहिले पनि तपाईले यो लर्न गर्नु पर्यो. त्यो दुईटा स्पेशल ट्रायंगल, टु स्पेशल ट्रायंगल, एक्चुअली यो सबै लर्न गर्नु पर्ने छन्. र आज हामीले अब बाँकी समय जुन 45 मिनेट छन् त्यो 45 मिनेटमा क्वेशन्सहरु गर्छु. ओके,
र क्वेसन गर्ने तरिका हामीलाई सबैलाई थाहा छन्। कन्सेप्ट यदि हामीले पढिरहेछौँ अथवा सिकिरहेछौँ भने के गर्छौँ, हामीले धमाधम कन्सेप्टहरू विद्यार्थीहरूलाई पढाउँछौँ। तर हामीलाई कन्सेप्ट भन्दा पनि इम्पोर्टेन्ट छन् रिजनिङ। र रिजनिङको लागि मैले पढाएर तपाईँको रिजनिङ इन्क्रिज हुँदैन। रिजनिङ कसरी इन्क्रिज हुन्छ? रिजनिङ चाहिँ तपाईँले आफै गरेर रिजनिङ इन्क्रिज हुनु। त्यस कारणले हरेक क्वेसनमा केही समय, कुनै क्वेसनमा 2 मिनट, कुनै क्वेसनमा 4 मिनट, कुनै क्वेसनमा 3 मिनट दिएर विद्यार्थीलाई भएको कन्सेप्टलाई युज गरेर क्वेसन गर्न दिइन्छन्। र त्यो टाइमभित्र यदि विद्यार्थीले गर्न सक्यो भने इट्स ओके, गर्न सकेन भने ट्राई चाहिँ गर्नुपर्छ। गर्न सक्यो भने इट्स ओके, यदि गर्न सकेन भने जस्ट दे सुड बी वेट फर द एक्सप्लानेसन, जुन चाहिँ म हरेक क्वेसनको एक्सप्लानेसन गर्छु आफ्टर 2 मिनट। ओके, सो यो 2 मिनट स्टार्ट नाउ, इट इज 8:18, so up to 8:20 you should try the question hard। सकेसम्म जति नलेज छन् अलिकता अरू समयमा जति जोर लगाउनु हुन्थ्यो दिमागमा, त्योभन्दा अलिकता बढी जोर लगाएर यसलाई गर्ने कोसिस गर्नुहोस्। गर्न सके भने ठिक छन्, गर्न सकेन भने पनि कुनै अब्जेक्सन छैन, तर तपाईँले ट्राई गरेको हुनुपर्छ। एउटा पेन र एउटा पेपर अगाडि राख्नुहोस्, क्वेसन आउने बित्तिकै ट्राई गर्न थाल्नुहोस्। एन्सर आयो भने ठिक छन्, हालिदिनुहोस्, आएन भने नहाल्नुहोस्। र एक्सप्लानेसन गर्ने बेलामा तपाईँले कम्पेयर गर्नुहोस् कि मैले गरेकोमा कहाँ मिस्टेक भयो, एन्सर राइट भएन, र कुन ठाउँमा मैले अझै वर्क गर्नुपर्छ, त्यो कुराहरू चाहिँ मनमा चाहिँ सेटल गरेर राख्नुहोस्। सो अब चाहिँ म मुख बन्द गरौँ र तपाईँ चाहिँ सुरु गर्नुहोस्। एन्सर रङ भयो भने के फरक पर्दैन है। गुड रेजिना। ओके, फर्स्ट क्वेसन थियो, त्यस कारण अलिकता मैले रुकेँ। तपाईँ क्वेसनको अन्तिममा पुग्न लाग्नु सकिराख्नु भएको छ र म एक्सप्लेन गर्न सुरु गरेँ भने त्यति बेला तपाईँले वेट लेख्न सक्नुहुन्छ। म वेट गर्छु एकछिन। ओके, सो लेट्स डिस्कस दिस क्वेसन। The sum of angle of any triangle is 180, and you have given the two angles, this angle and this angle. The rectangular symbol means it is 90 degree, so you can easily find this angle. कसरी त्यो अब मनमनै गर्नुहोस्, यस्तो क्याल्कुलेसनहरू लेखेर नगरेर माइन्डमा गर्नुहोस्। 90 180 minus 90 minus 40 is equal to 50. So this whole triangle is 50, and it is mathematics term. Bisect means आधा आधा करना. So obviously the whole angle is 50, so this angle must be 25 and this angle must be 25. And now you can easily find the value of x. X equal to 180
minus 90 minus 25 is equal to 60, and that is my answer. And सबैको एन्सर राइट छन्, मतलब सबैजना चाहिँ ट्राई चाहिँ गरिराख्नु भएको छन्. And it is the detailed explanation whether you could or you could not. I will put the screenshot in message box, you can see it later. And the next is the high level question. For this question you have 4 minutes. Use all your energy to find the answer. Use your all concept to find the answer of this question. And it is level 5 question. It is the hardest question in GR exam. So your time up to 8:27. 4 minutes. No hurry. But you should use your all energy. Hello. के छ के समस्या भयो के छ क्लास त भइरहेछ के छ म तपाईलाई कल पनि गरेको थिएँ ए ओके के छ मैले यो क्वेशन ट्राई गर्न दिएको थिएँ तपाई जस्ट हेर्नु मात्रै एकछिन वेट गर्नु यसको एक्सप्लेनेसन गर्ने बेलामा तपाईले क्वेशन एन्सर गर्न सक्नुहुन्छ
Okay, I got the two answers from Aditya and Pratima. Unfortunately, the both and also from the Lakshmi. Okay, so let's discuss this question step by step. र अलिकता यो क्वेसनको लागि धैर्य धारण त गर्नु नै पर्छन् होला, किनभने यो क्वेसनको लेभल 5 को क्वेसन हो। एउटा क्वेसन मात्रै राइट भयो भने तपाईको स्कोर 40 आउन सक्छन्, मतलब अरु क्वेसनहरु राइट भएको छन् र एउटा क्वेसनले मात्रै तपाईको स्कोर 40 पनि गर्न सक्छन् र घटाएर 35 पनि गर्न सक्छन्। मतलब this question carry at least 3 to 4 score. Only one question carry 3 to 4 score. Yes, yes. यो फिगरमै तपाईको यो मनोज सिंह जो तपाईको प्रोफाइल आएर त्यो फिगरै देखिएन हो स्क्रिनमा। तपाईलाई स्क्रिन देखिरहेको छैन? देखिरहेछ, तर त्यो जुन फिगर छ नि त्यो क्वेसनको, हजुर हजुर, हो त्यसमा चाहिँ तपाईको प्रोफाइल आइरहेछ क्या, मनोज के सिंह क्वान्टिटेटिभ रिजनिङ इन्स्ट्रक्टर म्याथमेटिक्स भन्ने। ओके ओके, यो स्क्रिन यो एबीसी फिगर देखिरहेको छैन तपाईलाई? छैन हजुर, के भएको हैन, त्यो देखिन्छ एकछिन। सुरुमा एडप्ट हुन अलिकति टाइम लाग्छ, एकछिन पछि यो फिगर देखिन्छन् होला, एकैछिन वेट गर्नु होला। यो क्वेशन्स देखिरहेको छन् इन अ फिगर पॉइंट डी डिवाइड। हजुर सर देखियो अहिले। ओके ओके, त अहिले एकछिन मतलब एक दुईटा स्लाइडमा तपाईको स्लाइड अलिक डिले हुन्छन्, पछि चाहिँ यो सबै नर्मल भइहाल्छन्। ओके, सो लेट्स डिस्कस दिस क्वेशन। र अलिकता धैर्य धारण गरेर यो क्वेशनको एक्सप्लेनेसन सुन्नुको पर्छन् होला, एन्ड आई थिंक इट्स टेक अ टाइम 5 to 7 minutes to explain, but if you know the strategy you can find the answer within a 1 minute. So in the time of explanation it's take time, but when you understand the all logic it's take just 40 to 60 seconds to finish this question. So the first step हामीले के गर्यौं, हामी एउटा हाइट ड्रप गर्यौं है। कसैको स्क्रिन अलि डिले हुन सक्छन्, तिनीहरुलाई अलि बिस्तारै आउँछन्, र मैले एउटा हाइट ड्रप गरे र यहाँ ड्रप भएको ठाउँलाई हामीले ई सपोज गर्यौं। हाइट ड्रप गरे र हाइट जहाँ ड्रप भयो त्यसलाई हामीले ई सपोज गर्यौं। एउटा एंगल अलरेडी 60 छन् र एउटा 90 हुने बित्तिकै माथिको एंगल सी 30 हुन जान्छन्, किन? द सम अफ द एंगल अफ ट्रायंगल। र हामी भर्खर अहिले एउटा ट्रायंगल पढेको थियौं, दैट इज कॉल्ड द स्पेशल ट्रायंगल। स्पेशल ट्रायंगल, स्पेशल ट्रायंगल मा के थियो? 60 को अपोजिट x√3 थियो, 30 को अपोजिट के थियो? x थियो, र 90 को अपोजिट के थियो? 2x थियो है। यो चाहिँ लर्न गर्नु होला है। अनि 90 को अपोजिट यहाँ के छ? 2 छ, दैट मीन्स 2 is equal to 2x, and from there you can find the value of x। र x को भ्यालु फाइन्ड आउट हुने बित्तिकै तपाईले अर्को लाइन पनि ड्रा गर्नुस्, ई बाट बी सम्म। माथिको एंगल 60 डिग्री छन्, डी पोइन्टमा माथिको एंगल 60 डिग्री छन्, तलको एंगल 120 डिग्री हुन्छ, बिकज it is the straight angle. So if upper angle is 60, then lower angle must be 120. Now triangle DEB मा हेर्नुस् त, DEB हेर्नु देखिराख्नु भएको फिगरमा, DEB मा हेर्नुस्। DEB is isosceles triangle। आइसोसेलेस ट्रायंगल भनेको दुईटा साइड इक्वल भएको, ED इक्वल छ र DB इक्वल छन्। यसको मतलब के भयो?
डिबी को अपोजिट यो एंगल र ईडी को अपोजिट यो एंगल पनि इक्वल हुनुपर्छन् र इक्वल कति हुन्छन् यसलाई हामीले कुनै मान दिउँ न m plus 120 is equal to 180, so m is equal to 30 degree, so this angle must be 30 degree and b को एंगल 30 डिग्री र e को ठाउँमा 30 डिग्री टोटल b मा 45 छन् भने माथि 30 छ भने तल 15 र यो 30 छन् भने यो 150 र त्यसपछि हाम्रो यो एंगल निकालौ यो एंगल र यो एंगल भनेको 180 माइनस 150 30 भयो 30 बाट 15 घट्यो फेरि 15 भयो सो दिस एंगल मस्ट बी 15 अब यो एंगल थाहा भइसकेपछि अब हामी दुईटा ट्रायंगल लियौ ट्रायंगल पहिले हेरौं CEB मा हेर्नुस् त CEB कहाँ छ विचार गर्नु होला CEB ट्रायंगल मा हेर्नु भयो भने CEB ट्रायंगल मा तपाईको दुईटा बेस एंगल 30 डिग्री र 30 डिग्री छन् भने यसको अपोजिट साइड इक्वल हुनु पर्छन् र अपोजिट साइड के छन् CE र EB र फेरि तपाईले अर्को ट्रायंगल हेर्नुस् अर्को ट्रायंगल भनेको AEB मा हेर्नुस् त AEB मा पनि बेस एंगल इक्वल छन् मतलब एउटा 15 डिग्री छन् अर्को पनि 15 डिग्री छन् मतलब यो एंगल इक्वल टु यो एंगल AE इज इक्वल टु BE र त्यसपछि चाहिँ हामीले के गर्न सक्छौं कि यो ब्लू लाइन इक्वल टु पर्पल लाइन र पर्पल लाइन इक्वल टु दिस रेड लाइन यसको मतलब के भयो यो ब्लू लाइन इज इक्वल टु रेड लाइन CE इज इक्वल टु AE र CE इज इक्वल टु AE हुने बित्तिकै दिस एंगल must be equal to this angle and this angle is already 90 degree, so one angle is 90 degree and two angles are equal, that means these two angle must be 45 and 45 and 45 मतलब full x बनेको 75 and it is D लक्ष्मीले सही आन्सर दिएको तर म यो अहिले नै खत्म भयो भनेर भन्दिन तपाईहरुलाई जस्तो क्वेशन मन लाग्छन् सोध्न तपाईले सोध्न सक्नुहुन्छ तर एकदिन तपाईले हेरि हाल्नुस् पहिले यसको एक्सप्लेनेसन जुन छन् त्यो एक्सप्लेनेसन पढि हाल्नुस् र त्यसपछि तपाईले जे सोध्न मन लाग्छ जसरी सोध्न मन लाग्छ यो कसरी भयो त्यो कसरी भयो सुरुदेखि फेरि एक्सप्लेन गर्दिनुस् तर तपाईले भन्नु पर्यो यो हैन सर मलाई सुरुदेखि नै एक्सप्लेन गर्दिनुस् एकचोटी म सबैलाई मेटेर सुरुदेखि एक्सप्लेन गर्दिन्छु तपाईले सर्टेन प्वाइन्ट भन्न सक्नु भयो भने यो प्वाइन्टमा मैले बुझिन भन्नु भयो भने आई थिंक दैट विल बी बेटर ज्योति के गरौं फेरि सुरुदेखि भन्ने हो कि कुनै प्वाइन्टमा म एक्सप्लेन गरौं रेजिना अदिस्ता विवेक डिड यू गेट द सल्युशन विवेक आदित्य Or CE equals to AE वाला ओके ओके CE is equal to AE अब हेर्नुस् CE र BE इक्वल छन् पहिले त्यो बुझ्नुस् यहाँबाट CE र BE किन इक्वल भयो बिकज इन अ ट्रायंगल CEB मा के छन् बेस एंगल्सहरु इक्वल छन् दैट मीन्स CE इज इक्वल टु BE र ट्रायंगल AEB मा हेर्नुस् AEB मा CE is equal to AE sorry AEB मा AE is equal to BE again the isosceles triangle base angle equal र यदि यो is equal to यो भयो BE र AE is equal to पनि BE भयो मतलब CE is equal to AE भइहाल्छ नि सपोज यो 5 छन् भने यो पनि 5 छन्
र यो 5 छन् भने यो पनि 5 छन्. That means this AE is equal to CE equal भयो. Did you get the Regina? बुझेँ सर. Yes sir. I got it. ज्योति केही छ भन्नुपर्ने भने म फेरि भन्नलाई तयार छु. सर फर्स्ट को जो स्पेशल ट्रायंगल वाला एकचोटी गरिदिनु. Special triangle हामीले लर्न गर्नुपर्छ. There is two types of a special triangle and only two types of a special triangle. One is 45 45 90, 45 45 90, and another is 90 60 30. In 45 45 90 the sides are x x and x root 2 always fixed, and if it is 30 60 90, so 90 opposite to 90 it is always 2x, and opposite to 30 it is always x, and opposite to 60 it is always x root 3. And I think you have to learn these two special triangle, and according to a special triangle this value 2 is opposite to 90, and according to a special triangle rule it is equal to 2x, so x must be 1. If x must be 1, then opposite to 30 is x, so opposite to 30 will be 1. Aditya, is it clear or I will explain again? Yes sir, clear sir. Okay. अरु कसैलाई ज्योतिलाई केही छ भने भन्नु होला. अदिस्ता आज अलिक कम बोलिराख्नु भएको छ. अदिस्ता छैन सर, अगाडिको छुट्यो होला, धेरै नै छुट्यो मेरो अलिक. ओके, त्यसले खासै फरक पार्दैन. रेकर्डिङ त्यहाँ अलरेडी छन्, रेकर्डिङ चाहिँ हेर्न सक्नुहुन्छ. स्क्रिनसटहरू पनि सबै छन् मेसेज बक्समा सेभ भएर. त्यो सबै हेरेर तपाईले अझै केही क्वेशन्सहरू हुन्छन् भने पछि पनि सोध्न मिल्छ है. Okay, and this question I think we have already discussed the rule of this question. I will discuss it again. The rule one. So if you have given the two sides of any triangle, then the third side should be somewhere between the sum of the rest two sides and difference of rest two sides. And now using this technique, try to find out the answer of the question up to 842. Try to use this rule, right? Okay, I will explain after 2 minutes, but in this 2 minutes you have to try yourself. If you got the answer, you can type in message box. Put pen and paper with you and just try to write down something. Try to sketch the ideas of the question. Okay. All right, let's see the explanation, and we can finish this question within a 10 seconds. Two sides are given 6 and 9, so the third side should be between 6 plus
9 is 15, less than 15, and greater than 9 minus 6 is 3. So it could not be A because the value of C should be greater than 3, not a 3. So 3 is eliminated. It must be 13.5 because 13.5 is somewhere between 3 and 15, and it is difficult to decide whether it is between 3 and 15 or not, but we can easily calculate it. 9, and you have to learn the root of 1 to 10. Just learn root 1, root 2 up to root 10, and it's take half an hour to learn all this value. If you have already learned root 3, then its value is 1.7, and now you can easily multiply this to value. 9 ones are 9, 7 6 are 63, so it is 15.3, which is greater than 15. So it is also not included in this range 3 and 15. So your answer is statement 3 only, and statement 3 only is given in option C. So your answer is C. Now okay, Regina. Anyone who did not get the answer? Is there anyone who did not get the concept or solution? Yusuf, have you got the solution or not? Because you have just came, so maybe the problem. Okay, so I'm going to change the slide, and it is the calculation base question. Actually, it is not calculation based question. You have to use the reasoning. I think you know what is the hypotenuse and what is the perimeter. Perimeter is already given, and it is about the isosceles right angle triangle, and this triangle itself the special triangle, and there is only two types of a special triangle. One is 90 60 30, and another is 90 45 45. So this triangle is 90 45 45 because it is isosceles right angle triangle. So the side must be x x and x root 2. I just एकचोटि तपाईले हेर्नुस् कि तपाईको रिजनिङ कहाँसम्म वर्क गर्छन्। यति मात्रै मैले भने आइसोसेलेस राइट एंगल triangle is a special triangle whose side is always fixed. This perimeter is already given, and you have to find the hypotenuse. And for this question you have the 2 minutes to think. It's not 86, it is 48. Perimeter is the perimeter of commercial recycling and training is what is the length of hypotenuse triangle? Perimeter. What is the length of hypotenuse perimeter when it is what is the length of hypotenuse triangle? Yes, we can move the way around. So that to x plus x plus x to the another. So that to x plus x to n. So that
+2 plus √2 होइन Okay, I got the answer from Jyoti, Lakshmi, Vivek, Arista, Regina. No, not from Regina. It was the last response. Okay, so I think I should explain this question. Since it is isosceles right angle triangle, it is a special triangle and its side is always fixed x, x and x root 2. Since perimeter is given, so you can uh, just sum the perimeter, and now you have to use your reasoning power here to find the direct value of hypotenuse. Hypotenuse is always opposite to 90 degree, and opposite to 90 degree is x root 2. So you have to find the x root 2. So we just take a common x root 2 from these first two term. So यहाँ x कमन आएपछि x गइसक्यो 2 भनेको दुईटा रुट 2 हो रुट 2 into रुट 2 is equal to 2. So 2 भनेको दुईटा रुट 2 एउटा रुट 2 गइसकेपछि एउटा रुट 2 बाँकी अनि यो होल टर्म चाहिँ कमनमा गइसक्यो 1 बाँकी लास्ट राइट साइडमा 16 कमन लिनु भयो तपाईले यहाँबाट x को भ्यालु निकाल्ने चक्करमा जानुभयो भने इट्स टेक अ टाइम but just find the what you have to find in a questions. It is hypotenuse and hypotenuse is always opposite to 90 degree and your answer is 60. So now you have any confusion regarding to this question, any confusion, simple confusion or difficult confusion, it does not matter. But if you have confusion, you have to ask through the message box or direct through mic. You have to learn this. It is the rule of a special triangle. 45, 45, 90. जहिले पनि यो हुन्छ यो एंगल 45, 45, 90 हुने बित्तिकै x x x root 2. सबैको एन्सर आएकै छन् ज्योतिको आयो रेजिनाको आएन रेजिना have you got the solution? Yes, sir. Okay. So I will put it in message box and I will move to next question. Again, you have to try this question using Pythagorean triplet. जसरी पनि तपाई पत्ता लगाउनुस् I think Pythagorean triples use गर्नुभयो भने it's make the simplification easier. And if you could use the Pythagorean triples, it's take just 10 seconds to finish the question. However, you have 2 minutes up to 8:54.
Only two sutra in GRE are time management and accuracy. If you control the both time management and accuracy, you will be king in quantitative section. I got the answer from Regina, Vivek, Jyoti and Aditya. Okay. Okay. And from Lakshmi also. Let's see. It's take just 10 seconds. It is 4 into 2, 3 into 2 and 5 into 2. 3, 4, 5 is Pythagorean triples. That means it is right angle triangle and right angle opposite to largest side. So this angle is right angle. If angle B is right angle, then the main triangle ABD is also right angle triangle. And you may know another Pythagorean triples, and that is 8, 15 and 17. So this side must be 17. Your answer is 17. Just in second, without using this formula, H is equal to PA square plus B square root under. We did not use this formula. We got the answer using Pythagorean triples. क्वेशन सोध्नु भयो भने सायद अझै कुरा क्लियर हुन्छ होला. How could it possible? 8, 6, 10 is Pythagorean triples itself, because 8, 6, 10 is the multiple of 3, 4, 5, and 3, 4, 5 is Pythagorean triples. So the B will be 90 degree because B is opposite to largest side of ABC. And if B is right angle, then ABD is also right angle triangle. And in right angle triangle ABD, the one side is 8 and another side is 15, then the third side must be 17. कहाँबाट आयो एकचोटि म ब्याक हुन्छु है. हेर्नुस् त कहाँबाट आयो. यहाँबाट आयो. हेर्नुस् त मैले यो लर्न गर्न भनेको थिएँ नि. 1 2 3 4 5 8 15 सँग के छ 17 छ नि. 8 15 सँग के छ 17 छ नि. त्यसै कारणले गर्दाखेरि हामीले बिना फर्मुला लगाइकन यसको एन्सर फाइन्ड आउट गरिहाल्यौं. लास्ट क्वेशन हामी गर्छौं. Actually, we have already discussed the concept of this question. यसमा म केही पनि नबोलौं, न क्वेशन बुझाउँ न केही नभनौं. Up to 8:59 and there is trap in question. There is trap in question. And we already know the concept of this question.
Keshav, think once again. I think you are in trap. Yeah. What is the range of possible values? Not need to find the third side, but perimeter. What side? What is the range of possible values? Okay, I got the answer from Keshav, Adishta, Regina, and Aditya. Actually, in this case, we have to find the perimeter. And for this, we have given the two sides. One side is 9 and another side is 6. So this side should be between 3 and 15. But we have to find the perimeter. So the perimeter should be 9 plus 6. The perimeter should be greater than 9 plus 6 plus 3 and less than 9 plus 6 plus 15, because the third side is not fixed. It is greater than 3 and less than 15. So your answer is 18 P and 30. It is answer is C actually. And I think that is all for today. But जुन नयाँ स्टुडेन्टहरू हुनुहुन्छ उहाँ चाहिँ एकछिन बस्नु होला, बाँकी स्टुडेन्टहरूलाई गुड नाइट र उहाँहरू जाँदा पनि भयो। केशव, ज्योति र के भन्छन् रेजिना एकैछिनमा म तपाईँलाई छोडिदिन्छु, तपाईँहरूलाई पनि। मात्रै म यो टिमलाई ह्यान्डल गर्न अलिकता थोरै म भनिदिउँ कि यसरी यो भयो भने यो भयो भने यो गर्ने भनेर। म स्क्रिन सेयर गरिरहेको छु, हेर्नु होला। सर त्यो मैले त्यो एप्लाई गरेको छु कोर्समा, त्यो एक्सेप्ट गरिदिनु होला है सर। हुन्छ हुन्छ, म सबैलाई एप्रुभ गरिदिन्छु। हेर्नुहोस्, यसमध्येमा तपाईँलाई देखिने टिम भनेको यो हो, जिआरई लाइभ क्वान्टिटिभ र जिआरई भर्बल इभिनिङ ग्रुप, यो दुईवटा चाहिँ देखिने हो। भर्बलको दिनमा चाहिँ यो खोलेर बस्नु होला। अनि यहाँ चाहिँ क्लास स्टार्ट हुने बित्तिकै यहाँ आउँछन् यो क्लास स्टार्ट भयो भनेर। कस्तो आउँछन् त्यो म अहिले देखाउँछु। जस्तो कि अहिले चाहिँ हामीले यो जिआरई लाइभ इभिनिङमा छौँ र यहाँ हेर्नुहोस्, यस्तो जुन छ नि, यस्तो प्याटर्न आउने बित्तिकै तपाईँले बुझ्नुहोस् कि क्लास स्टार्ट भइसक्यो। अनि तपाईँले यहाँ जोइनमा क्लिक गर्नुभयो भने क्लासमा जोइन। म भोलिदेखि सायद कल गर्दिनँ होला र तपाईँ खालि खोलेर बस्नु होला 7:30 बजे। अल्टरनेट डेजमा म्याथको दिनमा म्याथको खोलेर बस्नु होला, इङ्ग्लिसको दिनमा इङ्ग्लिसको खोलेर बस्नु होला। र त्यसपछि हेर्नुहोस् अरू के छन्। सपोज तपाईँलाई आजको रेकर्डिङ हेर्नु छ भने म आजको रेकर्डिङ त अहिले सेभ भएको छैन, म पहिलेको रेकर्डिङ तपाईँलाई देखाउँछु कसरी खोल्ने भनेर। जस्तो कि कहिलेको कुनै दिनको हामीले क्लास हेरौँ त, कहिलेको क्लास, लास्ट क्लास एकैछिन हेर्नु होला है। उमेश माथि गइसकेको छ क्यारे, यहाँ होइन, यो होइन, माथि ट्युजडे क्लास। यहाँ हेर्नुहोस्, यो हुन्छ नि यस्तो ट्युजडे क्लास, यहाँ सिम्बल हुन्छन् भिडियो क्यामेराको, यो सिम्बललाई यहाँ रिप्लाइज छन्, यहाँ क्लिक गर्नुभयो भने तपाईँको प्रिभियस रिप्लाईहरू खुल्छन् र यहाँ जति स्क्रिनसटहरू हुन्छ नि, जस्तो कि लास्ट क्लासमा हामीले पढाएको स्क्रिनसटहरू यहाँ छन् र यो तपाईँले कपी गरेर कुनै वर्ड फाइलमा सेभ गर्न सक्नुहुन्छ, नभए यहीँबाट बुझ्न सक्नुहुन्छ। तर त्योभन्दा अगाडिको त यहाँ त थोरै देखियो, त फेरि यहाँ प्रिभियस रिप्लाईलाई क्लिक गर्नुहोला अनि प्रिभियस रिप्लाईहरू देखिन्छन्। अनि फेरि योभन्दा अगाडिको अहिलेसम्म त रेकर्डिङ देखिएन यहाँको, त फेरि प्रिभियस रिप्लाईलाई क्लिक गर्नुभयो होला। यसले त्यो दिन रेकर्डिङ भएको छ भने देखिन्छन्
र फेरि प्रिभियस रिप्लाईलाई क्लिक गर्नुभयो होला। कतै न कतै यही चाहिँ रेकर्डिङ हुन्छन्। यही सायद यो क्लासको रेकर्डिङ भएको थिएन, यो धेरै पहिलेको क्लास हो। तर आजको क्लासमा यसरी नै तपाईँले हेर्दै जानुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ रेकर्डिङ। र पछि चाहिँ म यसलाई युट्युबमा राखिदिन्छु अनि लिङ्क चाहिँ सेयर गरिदिन्छु। अहिले चाहिँ तपाईँले त्यसरी हेर्ने हो। र अर्को कुरा तपाईँलाई चाहिने भनेको यो हाम्रो वेबसाइटमा छिर्ने ट्युटोरियल हो। यो लगभग 8 मिनेटको छ। यो चाहिँ हेरिहाल्नु होला, कसरी वेबसाइटमा साइन अप गर्ने, कसरी लगइन गर्ने, कसरी कोर्स अप्लाई गर्ने, कसरी कोर्स खोल्ने, यो चाहिँ खोलिहाल्नु होला, एकछिन हेरिहाल्नु होला 8 मिनेट। त्यसपछि यो भनेको हाम्रो जिआरई को ज्योमेट्रीको कोर्स हो वेबसाइटमा। यसलाई क्लिक गर्नुभयो भने ठ्याक्कै तपाईँले वेबसाइटमै पुगाइदिन्छन् यही कोर्समा। र लगइन साइन अप र लगइन गरिसकेपछि यो कोर्समा अप्लाई गरिहाल्नु होला। यदि कोर्स अप्लाई गर्नुभयो भने म यताबाट अप्रुभ गरिदिन्छु कोर्स। र त्यसपछि त्यहाँ के हुन्छन्, त्यहाँ चाहिँ कन्सेप्ट्सहरू हुन्छन्, त्यहाँ चाहिँ एक्सटेन्डेड कन्सेप्ट हुन्छन्, त्यहाँ प्र्याक्टिस क्वेसन्सहरू हुन्छन्। त्यति मात्रै होइन, सबैभन्दा इम्पोर्टेन्ट अनलाइन टेस्ट हुन्छन्। मैले लास्ट टपिक्सको अनलाइन टेस्ट यहाँ राखिदिएको छु, यहाँ देखिराख्नु भएको छ नि। र यो तपाईँले टिम चाहिँ 24 आवर युज गर्नु होला। क्लास नभएको बेलामा पनि टिम खोलेर कुनै नयाँ कुरा छन् कि कुनै क्वेसन आएन भने त्यसको फोटो क्लिक गरेर यसमा राखिदिनु भयो भने कुनै साथीले सल्युसन गरिदेला, नभए मै गरिदिउँला। र जस्तो कि यो टेस्टलाई खोल्नु पर्यो भने जस्ट क्लिक गर्नुभयो भने तपाईँको ब्राउजरमा गएर टेस्ट खोलिहाल्छन्। अब यो चाहिँ ब्राउजर चाहिँ सेयर भएन, त्यो तपाईँले अहिले खोल्नु होला। र यो हाम्रो क्लास मेटेरियल हो। यो यसलाई 3 डटलाई क्लिक गर्नुभयो भने यहाँ डाउनलोड गर्ने अप्सन हुन्छन्। योभन्दा अघिल्लो टपिक्सको क्लास मेटेरियल र अहिले हामीले जुन टपिक्स पढ्यो नि त्यो टपिक्सको क्लासमा जे पढाइ भयो क्वेसन्सहरू त्यो यहाँ छ। यसलाई डाउनलोड गरिहाल्नु होला। बस आज चाहिँ यति मात्रै बुझौँ। योभन्दा बढी भयो भने सायद ओभरफ्लो होला। र मेन चाहिँ यो कुरा ध्यान दिनु होला कि क्लास स्टार्ट भएपछि यस्तो देखिन्छन् क्या, यहाँ क्लिक गरेर जोइन भइहाल्ने। यो सर त्यस्तो देखिनेमा एड गर्नु पर्यो नि त तपाईले। केमा? इंग्लिशको चाहिँ यस्तो आउँछ अनि यसमा त आएन अघि। मैले एड गरिसकेँ। म सायद मैले बिर्सेँ होला मैले एड गर्न। ज्योतिको पनि भएको थिएन, तपाईँको पनि भएको थिएन। अब तपाईँहरू भोलिदेखि तपाईँले गर्न सक्नुहुन्छ। र यो टिम पनि देखिन्छन् तपाईँको। जस्तो कि यहाँ त मेरो धेरैवटा टिम छन्। तपाईँको यो देखिन्छ टिम र यो दुईटा टिम देखिन्छन्। इङ्ग्लिसको सबै टेस्टहरू बुक्सहरू सबै यहाँ हुन्छन्, म्याथको यहाँ हुन्छन्। जस्तो कि म्याथको बुकहरू हेर्नु पर्यो, डाउनलोड गर्नु पर्यो भने यहाँ फाइल देखिराख्नु भएको छ, यहाँ फाइल सेक्सन। यो फाइललाई क्लिक गर्नुभयो भने यहाँ चाहिँ जति बुकहरू तपाईँलाई चाहिन्छ तपाईँले कुनै वेबसाइट र कतैबाट डाउनलोड गर्नु पर्दैन। सबै कुरा यही छ। यहाँ हेर्नु न, बुक्सहरू, कन्सेप्ट बुक। र यदि कन्सेप्ट अलिकता मतलब कमजोर छन् अथवा तपाईँले कन्सेप्ट बिर्सिसक्नुभयो भने तपाईँले ठ्याक्कै यो कन्सेप्टलाई बुकलाई क्लिक गर्नु होला। यो फोल्डरमा 2टा बुक मात्रै राखेको छन्। त्यो 2टा बुकलाई डाउनलोड गरेर पढ्दा पनि भयो, त्यतिकै यहाँ खोलेर पढ्दा पनि भयो। यो 10 पेजको छ, यो 10 पेजको छ। यो 20 पेजको बुक तपाईँले राम्ररी पढिहाल्नु भयो भने सबै कन्सेप्टहरू तपाईँको तुकातुक क्लियर भइहाल्छन्। अनि बाँकी बस्यो के? रिजनिङ। रिजनिङ त हामी क्लासमा सिकाइहाल्छौँ। त्यतिकै मात्रै होइन, यहाँ चाहिँ क्लास मेटेरियलहरू तपाईँले यही फाइलमै हेर्न सक्नुहुन्छ। यो फाइलमा डिफ्रेन्ट फोल्डरहरू हुन्छन्। त्यो फोल्डरहरू आजदेखि तपाईँले खोल्न मिल्छन्। सबै फोल्डरहरू खोल्यो, हेऱ्यो के नयाँ आएको छ कि छैन। यो टिममा पोस्टहरूमा पनि हेऱ्यो, पोस्टमा कुनै साथीले कुनै क्वेसन पोस्ट गरेको छ भने त्यसको जवाब दिने, छैन भने आफै क्वेसन पोस्ट गर्ने, त्यस्तो चाहिँ गर्नु होला। त अब आजलाई यतिकै। केही क्वेसन्सहरू छन् भने तपाईँहरूको साइडबाट मलाई गर्न सक्नुहुन्छ। ज्योति, केशव, रेजिना, केही छ? अब भोलिदेखि तपाईँहरूलाई कुनै अप्ठ्यारो हुँदैन। आजसम्म मात्रै अप्ठ्यारो थियो किनभने तपाईँहरूलाई टिममा मैले राखिसकेको छु ग्रुपमा। अब भोलिदेखि डाइरेक्ट तपाईँले सिधा जोइन गर्दा हुन्छ। हुन्छ सर।
ओके त्यसो भए अब आजलाई यही समाप्त गरौँ। क्लास हुँदैन त्यो होइन भोलि साँझ चाहिँ कुनै पनि होइन सधैँ क्लास हुन्छ डेली र सन्डे टु फ्राइडे। होइन सरको मेसेज आइरहेको रहेछ भर्बल ग्रुपमा चाहिँ त्यही भएर के भोलि क्लास नहुने रे? हजुर ए होइन होला, रहेछ भोलि त्यही म भएर एकचोटि सरसँग कुरा गर्छु र केही अपडेट लिनुभयो भने ठ्याक्कै टिम खोल्नु होला अनि सरको ग्रुपमा जानु होला, केही मेसेज छन् भने सरले त्यो गर्नुहुन्छ होला। ए अनि सर अब कन्सेप्ट बुक्सहरू अहिले डाउनलोड गर्दा हुन्छ होइन सर? अब सबै गर्न मिल्छन्, तपाईँले जति चाहिन्छ सबै गर्न मिल्छन्। ओके, केही सोधिराख्नु भएको छ? ज्योतिले केही सोधिराख्नु भएको थियो? सर भोलि अब भर्बल हुँदैन भनेपछि पर्सि कन्टिन्यू हुन्छ कि के हुन्छ? अल्टरनेट डेजमा हुन्छन्। अब कहिले कुनै कारणवश भर्बल भएन भने त्यो क्लासको कम्पनसेट चाहिँ सटरडे प्रायः जसो गरिदिन्छौँ, अथवा भोलि सरको यदि क्लास भएन भने, तर मलाई लाग्दैन कि भोलि क्लास नहोला भनेर, यदि होइन, भएन भने मेसेज गर्नु भएको छ हुँदैन भनेर भोलि एकैछिन म यो मेसेज हेरिहालौँ, एकैछिन रोक्नुहोस्। from the day भर्बल of 2020 देखिन भोलि टिस्टीमा मेसेज छोडिराख्नु भएको थियो हो र? जिआरई भर्बल इभिनिङ ए डियर टुमोरो बिङ जन्माष्टमी द क्लास विल। भोलि चाहिँ सरको क्लास छैन, त्यसो भए पर्सि चाहिँ मेरो क्लास हुन्छन् र सायद भोलिको क्लासलाई सरले कम्पनसेट गरिदिनुहुन्छ सटरडेतिर। तब अहिले भोलि क्लास छैन भने झन् राम्रो। आज चाहिँ तपाईँले दुईवटा कन्सेप्ट बुक छ नि, मैले कन्सेप्ट फोल्डरमा राखिदिएको छु, त्यो दुइटै डाउनलोड गरिहाल्नु होला र भोलि चाहिँ बिहानदेखि साँझसम्म त्यसलाई ढुट्टो पारिदिनु होला। अनि त्यसपछि हेर्नुहोस् क्लासमा चाहिँ तपाईँले जुन नर्मल क्लास हुन्छ नि फिजिकल क्लास, त्योभन्दा पनि बढी मजा आउँछ तपाईँलाई यो क्लासमा। ओके, कन्सेप्ट चाहिँ अब हजुर हजुर एकचोटि रिकल गर्न पाए सजिलो हुन्छ। हो, सबै कन्सेप्ट रिकल भइहाल्छ। तपाईँ दुईवटा 20 पेजको बुक पढिहाल्नुहोस्, सबै कन्सेप्ट रिकल भइहाल्छन् र त्यसपछि क्लासमा बस्नुभयो भने मजा आउँछ नि क्या तपाईँलाई, क्वेसनहरू गर्न, डिस्कसन गर्न, क्वेसनहरू सोध्न। कति टिचरहरूले अलिकता बच्छन् विद्यार्थीहरूबाट क्वेसन सोध्नबाट। म त जति मलाई विद्यार्थीले क्वेसन सोध्छन् त्यति मलाई मजा लाग्ने हो क्लासमा। ओके, आजलाई यतिकै राखौँ। गुड नाइट एन्ड सी यू डे आफ्टर टुमोरो। Good night, sir. गुड नाइट सर। Great.